नमस्ते। खबर हेरेर बस्नुभएको सम्पूर्ण पहाडवासीलाई म प्रसाद थुलुङ, गोरायुमो प्रवक्ता रङ्गुल रम्बुक धोत्रे समष्टिबाट, र आज म फेरि तपाईँहरू अघि यो मिडिया मार्फत आएको छु। कारण अस्ति हाम्रो जुन प्रकारले मेरी भिल्लाको त्यो भित्ताहरूमा जिटिएको विरुद्ध जुन लेखिएको थियो पहिला, र त्यसलाई कसैले राति आएर त्यसलाई मेटाउने काम गर्यो र फेरि त्यसलाई पुनः लेख्ने कार्य गरिरहेको थियो हाम्रो जनचेतना सङ्घर्ष ग्रुप ले, र त्यहाँ आएर दुईजना ट्राफिक पुलिस, बङ्गालको दुईजना ट्राफिक पुलिसले हस्तक्षेप गरेर जुन प्रकारको लेख्नु नदिने र त्यो भित्ताहरूमा लेख्दाखेरि पनि अब उपरान्त हामीले बङ्गालको चाहिँ जुन प्रकारले चाहिँ आदेश मान्नुपर्ने, आदेश लिनुपर्ने, यो प्रकारको उहाँहरूले यो जुन नराम्रो प्रकारको एकदम चिन्ताजनक कुराहरू जताएको छ, र हामी यसको जुन यो कार्यमा यसरी अवरोध गरेको छ, हामी गोर्खा युवा मोर्चाद्वारा घोर हामी विरोध जनाउँदछौँ। साथसाथमा यस प्रकारको कार्य आज केवल जेएनएलएफ पार्टीलाई मात्र नभएर यो सम्पूर्ण हामी 1,50,00,000 गोर्खा जातिलाई खिचुमिचो हुने काम भइरहेको छ, र भोलिको दिनमा हामीले सुत्दा पनि बङ्गाल सरकारको पर्मिसन माग्नुपर्ने हुने रहेछ, पूजा आजा गर्दा पनि बङ्गालको पर्मिसन माग्नुपर्ने हुने रहेछ। कारण त्यो नचाहिने त्यो एउटा भित्तामा पनि लेख्दा पनि अब बङ्गाल सरकारको हामीले पर्मिसन लिनुपर्ने यस्तो खालको समय आइसकेछ, र अब हामी चाहिँ सबैजना एक हुने समय आएको छ, र एक भएर हामीले हाम्रो यो माटोलाई प्रथम त सुरक्षा, हामी जाति सुरक्षा हुनुपर्ने यो बुझाउँछ यो कुराहरूले, र हामीलाई अझै यो दास बनाइरहेको छ। त्यसकारण यो जिटिएलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो यसलाई चाहिँ रद्द गरेर पिपिएस लागू गर्नुपर्ने हामी केन्द्र सरकारलाई पनि निवेदन चढाउँदछौँ। साथसाथमा यो जुन प्रकारको कुराहरू, यस्तो खालको कुराहरू भइरहेको छ, यसमा एउटा आपाले भन्नुभएको म सानो दुई शब्द भन्न चाहन्छु है, र आपाले एकदम यङ र कतिवटा फेसबुकतिर पनि हाल्नुहुन्छ र सबैले हेर्नुपर्छ त्यो कुराहरू, र आपाले भन्नुभएको छ हामी दास है, दार्जिलिङ आज दार्जिलिङ पहाड विकास हुन्छ, तर त्यो हाम्रो होइन, त्यो चाहिँ बङ्गालको दार्जिलिङ पहाड विकास हुँदैछ, र जे पनि यहाँ विकास हुन्छ या जे पनि कुराहरू हुन्छ त्यो सबै बङ्गालको हो, र यहाँ जिउने पनि दास र जो शहीद भएर मरेर गयो उनीहरू पनि दासै भएर मरेर गयो, र यो कुरा हामीले बुझ्नुपर्नेछ। यो सानो कुराले हामीलाई ठुलो कुरा बुझाउँछ, र अब हामी एकदम यसको जवाब दिन्छौँ र दिएको पनि हो। 2019 जुन प्रकारले भोटको चुनाव हामीले जितेको छौँ, यो एउटा साइलेन्ट मेजोरिटी भन्नु सुहाउँदैन, यो चाहिँ एउटा अब जुन प्रकारले उहाँले जवाब दिनुभएको छ हाम्रो जनताहरूले, कि अब चाहिँ हामी सहँदैनौँ, जाति र माटोको लागि चाहिँ हामी सधैँ अघि छौँ भनेर उहाँले यो जवाब दिनुभएको, र अस्ति निरज सरले पनि राम्रो भन्नुभएको छ, साइलेन्ट मेजोरिटी होइन भनेर है, यो कुरा एकदमै राम्रो, साइलेन्ट मेजोरिटी होइन, उहाँहरू त भित्रबाट एकदम भाइलेन्ट छ, अब जाति र माटोको लागि त उहाँहरू एकदम तत्पर छ। त्यही कारण यो कुराहरूलाई एकदमै गहिराइतामा लिएर जिटिएको हामीले जुन प्रकारले जग्गा जग्गामा पोस्टरिङहरू गरेको थियौँ, र त्यो पोस्टरिङहरू पनि एकदमै च्यात्ने कामहरू गरेको छ, र यदि क्षमता छ भने दिउँसै आएर च्याता हाम्रो अगाडि च्याता, तिमीहरूकोमा क्षमता छ भने वी वन जिटिए लेखा, तर क्षमता छैन भने त्यो राति उदो कायरता, त्यो कायरताको प्रमाण हो, राति उदो आएर चाहिँ यस प्रकारको एउटा निर्लज कार्य चाहिँ नगर्नु होला, किनभने जिटिएले चाहिँ आज हामीलाई दासत्वको त्यो सिँढीमा, त्यो तल भुइँमा झारेको छ, त्यहाँदेखिको उपरान्त हाम्रोमा केही छैन, अरू हामी दासको पनि दास भइसकेको छौँ, र एउटा हामीले भित्ता सम्बन्धमा लेख्नु नपाउने, अरे हामीले त हाम्रो अधिकार माग्दैछौँ, अधिकार माग्नु
कुनै पनि कुरा कुनै पनि नियममा हाम्रो अधिकारको लागि लड्नु त्यो कुनै गुनाह होइन, त्यो कुनै नराम्रो कुरा होइन, त्यो एकदम हकको कुरा हो, त्यो अधिकारको कुरा हो। हामी लड्छौँ, हामी माग्छौँ, जति मेटाउने काम गर्छ, जति हामीलाई दबाउने काम गर्छ, अब हामी झन उग्र रूप लिएर हामी अघि बढ्नेछौँ। हामीलाई यसपालि रोकदान रोरोकिने हो, र जो यो हावा हुरी बतासमा जो पनि यो हुरी बतासलाई रोक्नु आउँछ उनीहरू यो हुरी बतासमा हराएको हुन्छ। र यो कुरा याद राख्नुपर्छ, यसपालि हामी युवाहरू कतै पनि पछि हट्ने छैनौँ, चाहे जेसुकै होस्। यसपालि जित र जिटिए चाहिँ यसपालि रद्द भएकै हुनुपर्छ र पिपिएस लागू भएकै हुनुपर्छ। यसकारण हामी सबजना हाम्रो अध्यक्ष मोहन घिसिङज्यूले भनेको जस्तै अब हामी फुटेर होइन तर जुटेर अघि बढ्नुपर्छ, र सबैजना हामी एक भएर अब पिपिएसको लागि लागू हुनुपर्छ तर जिटिएको पछि लाग्नु हुँदैन, र जिटिए रद्द भएकै हुनुपर्छ र पिपिएस लागू भएकै हुनुपर्छ। हामी एक कदम पनि पछि हट्ने छैनौँ र पिपिएसको लागि हामी अघि बढ्नेछौँ र जिटिएको लागि हामी कतै पनि एग्री छैनौँ। यो कुरा सबैले मनमा याद राख्नुपर्छ, र जति पनि भन्दैछ यहाँ साइलेन्ट मेजोरिटी, उनीहरू साइलेन्ट मेजोरिटी होइन, तर जाति र माटोको लागि चाहिँ उनीहरू एकदमै मनबाट मलाई लाग्छ उनीहरू हामी जतिको छौँ त्यतिकै उनीहरू निस्वार्थ छन्, र उनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, र यसमा हामीलाई अझै साथ दिनुहोस् र दिइरहनु भएको छ। र यसपालि अन्तिम मौका हाम्रो पहाड बचाउने, हाम्रो माटो बचाउने, हाम्रो आउँदो भविष्यहरूलाई यो जग्गामा सुरक्षित राख्ने एउटा मौका, यो मौका नचुकौँ र सबजना मिलेर हामीले अघि बढेर चाहिँ यसपालि यो जिटिए भन्ने असंवैधानिक जुन चाहिँ पिन्टल भिलेजमा चाहिँ एउटा टेन्ट लगाएर त्यहाँ हस्तक्षेप यो हस्ताक्षर गरेको यो नाथे यो जिटिए यसलाई चाहिँ हामीले हटाइ नै छाड्नुपर्छ यहाँबाट, र पिपिएस संवैधानिक जो चाहिँ भारत सरकारद्वारा हामी गोर्खालाई र यो भूमिलाई सुरक्षा दिन्छ, हामीले यसलाई चाहिँ एकदमै यसपालि लागू गराउनै पर्ने हाम्रोमा इच्छा शक्ति हुनुपर्छ, केन्द्रमा होइन। केन्द्रले त हाम्रो इच्छा शक्ति हेर्नुहुन्छ, र त्यसकारण हाम्रो चाहिँ इच्छा शक्ति चाहिँ एकदमै 100% हुनुपर्छ, तब हामी सबजना सक्सेस हुन सक्छौँ। कारण अब एक्लो हरियो झन्डाले मात्रै सबै कुछ गर्नु सक्दैन, यो त एउटा माध्यम, आपाले भन्नुभएको छ एउटा माध्यम मात्रै हो, हरियो झन्डा एउटा माध्यम मात्रै हो यो जाति र माटोलाई चाहिँ उन्मुक्तिमा लगाउनुको लागि चाहिँ एउटा माध्यम हो। र आउनुहोस्, सबैजनालाई स्वागत छ हरियो झन्डामा, या त हरियो झन्डामै नआएर पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस्, सहयोग गरिरहनु भएको छ। र यति भन्दै आउँदो दिनहरूमा फेरि पनि यस्तै रोचक कुराहरू र सत्य तथ्यहरूको कुराहरू ल्याएर फेरि म उपस्थित हुने नै छु। तबसम्मको लागि सम्पूर्ण मेरो गोर्खे दाजुभाइ, बडा बुजुर्ग, सानसाना नानीहरूलाई सबैलाई जय गोर्खा।